विश्वको महामारीको यस संक्रमणकालीन अवस्थामा यस विषाणुको संक्रमणबाट आफू अनि अन्यलाई सुरक्षित राख्न लकडाउनको सरकारी निर्देशलाई पालन गर्दै घरभित्रै बसिरहेका जीटीए क्षेत्र अधीनस्थ रहेका विभिन्न विद्यालयहरूका विद्यार्थी वर्गको कला उजागर गराई उनीहरूको मनोबल बढाउन जीटीए अध्यक्ष अनित थापाको आधिकारिक निर्देशमा जीटीए सूचना एवं सांस्कृतिक विभागद्वारा गत 23 अप्रेलदेखि 30 अप्रेलसम्म घरभित्रै बसी चित्र बनाउने अनि गीत गायन प्रतियोगिता आयोजन गरिएको थियो। प्रथम चरणको यस प्रतियोगितामा चित्रकला विद्याको निम्ति 10 देखि 13 वर्ष उमेर भएका विद्यार्थीहरूको निम्ति राखिएको थियो भने गीत गायन विद्याको निम्ति 10 देखि 15 वर्षका विद्यार्थीहरूको निम्ति राखिएको थियो। सूचना एवं सांस्कृतिक विभागको तर्फबाट बधाईको सन्देश विजेताहरूलाई प्रेषित गरिएको छ, साथै विजेताहरूलाई वहाँहरूको पारितोषिक केही दिनभित्रमै उनीहरूको वासस्थानमै प्रत्येक विजयी विद्यार्थीहरूलाई प्रदान गरिने व्यवस्था गरिने भएको जानकारी यस विज्ञप्ति मार्फत गराइएको छ। भोकल ट्यालेन्टको पनि हामीले एउटा कम्पिटिसन राखेका थियौँ र यसमा हामी समक्ष 15 वटाभन्दा बेसी कम्पिटिटर्सहरूले भाग लिएका थिए र यसमा हाम्रा ज्युरीले हाम्रा जजेसहरूले निर्णय दिएअनुसार प्रथम आउनुभएका छन् मगरजुङ टी स्टेट नागरी निवासी अनि इन्दिरा ओझा हायर सेकेन्डरी स्कुल मगरजुङ क्लास 9 का विद्यार्थी श्री अनुवेश मंगराती। फेरि म दोहोऱ्याउँछु, मगरजुङ टी स्टेट नागरी निवासी इन्दिरा ओझा हायर सेकेन्डरी स्कुल मगरजुङका क्लास 9 का विद्यार्थी श्री अनुवेश मंगराती, यहाँले यस सिङ्गिङ प्रतियोगितामा प्रथम स्थान ओगट्नु भएको छ। दोस्रो स्थानमा भुटिया बस्ती दार्जिलिङ का निवासी अनि एसेम्ब्ली अफ गड चर्च स्कुल दार्जिलिङ
क्लास सेभेन का विद्यार्थी मिस आकृति शंकर यहाँ दोस्रो स्थान यहाँले प्राप्त गर्नुभएको छ। फेरि म दोहोऱ्याउँछु, भुटिया बस्ती दार्जिलिङका निवासी अनि एसेम्ब्ली अफ गड चर्च स्कुल दार्जिलिङका क्लास सेभेनका विद्यार्थी मिस आकृति शंकर यहाँले दोस्रो स्थान प्राप्त गर्नुभएको छ सिङ्गिङ कम्पिटिसनमा। छाती खोली देखाऊ कि छाती खोली देखाऊ कि मुटु भित्रै लुकाऊ कहाँ दुख छपे तिमीला के बता दुखाई को सीमा छैना जहाँ मिचेनी संचो हुँदैना दुखाई को सीमा छैना जहाँ मिचेनी संचो हुँदैना केही पल तिमी नजिक भए देखे अलिकति विषय हुन्थ्यो कि अलिकति विषय हुन्थ्यो कि कहाँ दुख प्रिय तिमीलाई के बताऊ कहाँ दुख प्रिय तिमीलाई के बताऊ छाती खोली देखाऊ कि छाती खोली देखाऊ कि मुटु भित्रै लुकाऊ कहाँ दुख प्रिय तिमीलाई के बताऊ तिमीलाई के बताऊ तिमीलाई र तेस्रो स्थान प्राप्त गर्नुभएकी छिन् यल्मो बिल्डिङ एनबी सिंह रोड दार्जिलिङका निवासी अनि लरेटो कन्भेन्ट दार्जिलिङ क्लास दार्जिलिङका क्लास सिक्सका विद्यार्थी मिस युडेन शेर्पा यहाँ तेस्रो स्थान यहाँले तेस्रो स्थान ओगर्नु भएको छन्। यहाँलाई तेस्रो स्थानमा राखेको छ जजेसहरूले। र फेरि म दोहोऱ्याउँछु, यल्मो बिल्डिङ एनबी सिंह रोड दार्जिलिङका निवासी अनि लरेटो कन्भेन्ट दार्जिलिङका क्लास सिक्सका विद्यार्थी मिस युडेन शेर्पा मेरो आशु तिमीलाई हसो भएछ मेरो व्यथा तिमीलाई कथा बनेछ पिवस्तमा खुसी थिए तिमी बिना छाती मेरो कति पोखे तिमी सामु समर्पण हो यो मुटु मेरो हो खुसीहरू फुल छोडे कल्पनामा धेरै हाँसे मेरो मुटु गायो भनियो आज प्रेमसँग हारे आज प्रेमसँग हारे आज प्रेमसँग हारे माया दी ती अन्तिम ती राहहरूमा एक्लो लाग्यो
आज आफ्नो सहरहरूमा तिमी फुल्यो खुसीसँग म थोली झरी सकेछु तिमी रहेछौ बिना सितिमा म त जिउते ही मरिसकेछु खुसीहरू फुल छोरे खपनामा धेरै हाँसे मेरो मुटु गयो बनियो आज प्रेम सँग हारे आज प्रेम सँग हारे आज प्रेम सँग हारे थ्याङ्क यु र यहाँ सबै सबैलाई नै हामी धेरै धेरै विभागको तर्फबाट बधाई दिन्छौँ र अहिले लकडाउनको समय चलिरहेको छ मुभमेन्टहरू पनि त्यति गर्न अहिले अलिकति आवश्यक रहेको छैन र सरकारी नियमलाई पनि हामीले मध्यनजरमा राखेर यहाँहरूको नाम हामीले आज एनाउन्स गऱ्यौँ र यहाँहरूलाई जुन दिने जुन गिफ्ट ह्याम्पर्सहरू छ जुन ट्रफिजहरू छ अनि सर्टिफिकेट्सहरू छ यहाँहरूको नम्बर हामीसँग यहाँहरूको कन्ट्याक्ट नम्बर हामीसँग रहेको छ र यहाँहरूलाई हामी पछिबाट फेरि यसबारेमा जनाउनेछौँ र कसरी यहाँहरूलाई हामीले हस्तान्तरण गर्नुपर्ने हो यो ट्रफिजहरू यस विषयमा हामीलाई जानकारी यहाँहरूलाई अवश्य नै दिनेछौँ यसरी नै फेरि पनि हामीले यो घरमै बसेर चित्र बनाऊ प्रतियोगिता अघि हामीले 10-13 वर्षसम्मको विद्यार्थीको निम्ति गऱ्यौँ भने अब हामी 14 वर्षदेखि लिएर 18 वर्षसम्मको विद्यार्थीहरूको निम्ति पनि फेरि पुनः घरमै बसी चित्र बनाऊ भन्ने प्रतियोगिता फेरि यहाँ समक्ष लिएर आइरहेका छौँ र जसको थिम रहेको छ प्रकृतिको उपहार अथवा गिफ्ट अफ नेचर र यस विषयमाथि यहाँहरूले चित्र बनाउनु पर्ने हुन्छ घरमै बसेर 14 वर्षदेखि लिएर 18 वर्षको उमेर भएका हाम्रा विद्यार्थीहरू जो जिटिए क्षेत्रका स्कुलहरूमा अध्ययनरत छन् यहाँहरूको निम्ति हो यो स्कुल कलेजका निम्ति नानीहरूको निम्ति यो हामीले गरेका छौँ र यसरी नै भोकल ट्यालेन्टको निम्ति घरमै बसेर यसरी नै गीतहरू गाएर हामी समक्ष पठाउने यहाँहरूको जुन भोकल ट्यालेन्ट हामीले भोकल ट्यालेन्ट कम्पिटिसन राखेका छौँ र अघि हामीले 10-देखिको लिएर 15 वर्षसम्मको गऱ्यौँ भने अब हामी 16-देखिको लिएर 20 वर्षसम्मको नानीहरूको निम्ति हामीले यो भोकल ट्यालेन्ट कम्पिटिसन राखेका छौँ यसको निम्ति विस्तृत जानकारी हामी सोमबार विभिन्न माध्यमबाट फेरि हामी जनाउनेछौँ र यो यसको लागि वाट्सएप नम्बरहरू हामी जारी गर्नेछौँ त्यो यस जसरी हामीले पहिला गरेको थियौँ त्यसरी नै हामी वाट्सएप नम्बरहरू जारी गर्नेछौँ र हामीले अनलाइन फर्म पनि बनाउँछौँ र यसबारेमा हामी सोमबार या आगामी सोमबारको दिन हामी फेरि एउटा प्रेस रिलिजद्वारा अथवा मिडिया सोसियल मिडिया अथवा कुनै माध्यमबाट हामी यहाँ सबैलाई जानकारी गराउनेछौँ र अन्तमा यस COVID-19 महामारी यो कोरोना भाइरसको जुन सङ्क्रमणको महामारीको यस चलिरहेको स्थितिमा यहाँहरू सबै सबैलाई नै हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट घरमै बस्नु सबैजना सुरक्षित रहौँ भन्ने विनम्र निवेदन गर्दछौँ धन्यवाद